पृथ्वीनारायण शाहको मृत्यु भएको 13 दिन नहुँदै प्रताप सिंह शाहले बहादुर शाहलाई नजरबन्दमा राखेका थिए। बहादुर शाहले नजरबन्दको अवस्थामा नै आफ्नो पिता पृथ्वीनारायण शाहको काजक्रिया सम्पन्न गरेका थिए। खासमा बहादुर शाहलाई अबागी राजकुमार भनिन्छ। पृथ्वीनारायण शाहका 3 छोरा थिए। तीमध्ये जेठा प्रताप सिंह शाह, त्यसपछि बहादुर शाह र कान्छो छोरा नारायण शाह हुन्। कान्छो छोराको मृत्युको कारण माइलो भएर पनि कतै कतै बहादुर शाहलाई नै कान्छो भनिएको पाइन्छ। बहादुर शाहले 7-8 वर्षको उमेरदेखि नै युद्ध सम्बन्धी ज्ञान हासिल गरेका थिए। उनले आफ्ना पिताले सुरु गरेको नेपाल एकीकरणको अभियानलाई तीव्र गतिमा अगाडि बढाएका थिए। यदि बहादुर शाह हुँदैन थिए भने सायद आजको नेपाल यत्रो हुने थिएन होला। नेपाल एकीकरणको अभियानमा बहादुर शाहको नेतृत्वकाललाई स्वर्णकाल मानिन्छ। पृथ्वीनारायण शाहपछि प्रताप सिंह शाह राजा बने, तर राजा हुने बित्तिकै आफ्नै भाइ बहादुर शाहलाई निर्वासनमा खेदे। उनी बाँचुन्जेल बहादुर शाहले गोर्खा टेक्न समेत पाएनन्। त्यस्तै गरी पछि भाउजू राजेन्द्र लक्ष्मीले नै सहयोग माग्न भनेर बहादुर शाहलाई गोर्खा बोलाइन्, तर पछि बहादुर शाहलाई कहिले नजरबन्द त कहिले निर्वासन नै पठाइन्। आन्तरिक कलहले गर्दा दिक्क लाग्दो स्थिति भए पनि वास्तवमा नेपाल एकीकरणमा अतुलनीय योगदान दिएको कारण बहादुर शाह राजा नभए पनि नेपालमा निकै चर्चित व्यक्तित्व हुन्। आउनुहोस्, बहादुर शाहको जन्म, परिवार, आफ्नै दाजुले देश निकाला गर्नुको कारण, भाउजूको थिचोमिचो, भतिजोको अत्याचार अनि दुःखद मृत्युको बावजुद नेपाल एकीकरण गरेर कसरी विशाल नेपाल बनाउनमा मद्दत गरे भन्ने विषयमा विस्तृत चर्चा गरौँ। बहादुर शाहको जन्म विक्रम सम्वत 1800 नुवाकोट दरबारमा भएको थियो। उनको श्रीमती विद्यालक्ष्मी देवी हुन् भने सन्तान रिपुमर्दन शाह र शत्रुमञ्जन शाह हुन्। उनलाई पहिले फत्ते बहादुर शाह भनिन्थ्यो, तर पछि बहादुर शाह मात्र भन्न थालियो। उनको शिक्षा दीक्षा गोर्खा र नुवाकोट दरबारमा भयो। उनी सामान्य लेखपढ गर्न जान्दथे। सैद्धान्तिक शिक्षामा भने उनले प्रशस्त ज्ञान लिएका थिए। आफ्ना बुबा पृथ्वीनारायण शाहसँगै नुवाकोट दरबारमा कूटनीतिक वातावरणमा बस्ने मौका पाएका कारण उनलाई राजकाजसँग सम्बन्धित राम्रो ज्ञान थियो। पृथ्वीनारायण शाहको पालादेखि नै प्रताप सिंह शाहको तुलनामा बहादुर शाह नै बढी लोकप्रिय थिए। पृथ्वीनारायण शाहले 1814मा कीर्तिपुर जिते र नुवाकोट गएर राज्य गरे। पृथ्वीनारायण शाह जहाँ जान्थे बहादुर शाह पनि त्यहीँ पुग्थे। 1825मा पृथ्वीनारायण शाहले काठमाडौँ जिते। त्यसपछि काठमाडौँ हेर्ने जिम्मा प्रताप सिंह शाहलाई दिए भने पृथ्वीनारायण शाहले बहादुर शाहलाई आफूसँगै राखे। त्यति बेला दरबारमा 2 थरी भारदारहरू थिए। पुराना भारदार जति युद्धमा जाने खालका थिए र बहादुर शाहलाई मान्थे भने काठमाडौँमा रहेका प्रताप सिंह शाहको अलग्गै नयाँ भारदारहरूको समूह थियो। त्यसैले पृथ्वीनारायण शाहको जीवनको अन्त्यसम्म दरबारमा 2 गुट भइसकेको थियो र यो नै बहादुर शाहको उत्थान र पतनको कारण पनि बन्यो। प्रताप सिंह शाह आफ्नै भाइको वाहवाहीबाट त्रसित थिए। झन भारदारहरूले बहादुर शाहले शासन हत्याउने छन् भन्दै प्रताप सिंह शाहलाई कुरो लगाउने गरेका थिए। विक्रम सम्वत 1831 माघमा पृथ्वीनारायण शाहको मृत्युपछि युवराज प्रताप सिंह शाह नेपालको राजा भए। पृथ्वीनारायण शाहको 1831मा मृत्यु हुँदा बहादुर शाह 17 वर्षका मात्र थिए। पृथ्वीनारायण शाहको मृत्यु भएको 13 दिन नहुँदै प्रताप सिंह शाहले बहादुर शाहलाई नजरबन्दमा राखेका थिए। बहादुर शाहले नजरबन्द अवस्थामा नै आफ्नो पिताको काजक्रिया विधिपूर्वक सम्पन्न गरे। 2 दाजुभाइमा मेल नहुँदा दाजु प्रताप सिंह शाहद्वारा धपाइएपछि बहादुर शाह कहिले पाल्पा कहिले तनहुँतिर बस्थे। प्रताप सिंह शाह बहादुर शाहलाई गोर्खा पस्न चाहिँ नदिने, तर उनलाई चाहिने चिजबिज चाहिँ बारम्बार पठाइदिने गर्थे। बहादुर शाह भने दाजुको मन जित्न पाए गोर्खा फर्कने सुरमा थिए। उनले बारम्बार दाजुलाई पत्र लेख्थे। त्यसमध्ये विक्रम सम्वत 1833को सुरुमा बहादुर शाहले तनहुँबाट प्रताप सिंह शाहलाई लेखेको एक पत्र यस्तो थियो। हजुरको हामीले सोझै गरेका थियौं, हजुरले हामीलाई निकाल्नुभयो। हामीले तनहुँको नुन खाएका छौं। उनीहरूले जे गराउलान् सो गरौँला, तर हजुरले भलो गर्नुभयो भने हामीले अन्यथा गर्नु हुँदैन। आफ्नै मुलुकमा आएर बस्नु छ। त्यसको जवाफमा विक्रम सम्वत 1833 साउन 15 गते प्रताप सिंह शाहले भाइ बहादुर शाहलाई यस्तो जवाफ लेखेका थिए। तिमीहरूले गरे अनुसार ओखती गरिएको हो। तिमीहरूले राम्रो चालचलन गर्यौ भने यो घर तिमीहरूकै हो।
यो कुरा मैले अस्तिको चिठीमा पनि लेखेको थिएँ। तिमीले तनहुसँग मिलेर लमजुङका राजासँग भेट गरेछौ। यसको फल कस्तो हुन्छ पछि थाहा होला। तनहु, लमजुङ, कास्की, पर्वत, प्युठानसँग सन्धि गर्न वंशराज पाण्डेहरूलाई पठाएको छ। उनीहरू गोर्खा आइपुगे भनेर प्रताप सिंह शाहले बहादुर शाहलाई पत्र लेखेका थिए। साथै चारपाटे बिछ्यौना तथा मेवा आदि चिजबिज पनि बहादुर शाहलाई पठाइदिएका थिए। दाजु जीवित छौन्जेल बहादुर शाहले गोर्खा आउन पाएनन्। पछि बहादुर शाह भारतको बेतिया गई त्यही नै निर्वासित जीवन बिताउन थाले। प्रताप सिंह शाह राजकाजमा भन्दा अन्य कुरामा बढी नै भुल्थे। त्यसकारण प्रताप सिंह शाह राजा हुँदा नेपालको एकीकरणमा ठोस कदम चाल्न सकेनन्। विक्रम सम्वत 1834मा प्रताप सिंह शाहको 26 वर्षको उमेरमा मृत्यु भयो। बहादुर शाह दाजु प्रताप सिंह शाहको स्वर्गारोहण हुँदा मात्र 21 वर्षका थिए। त्यति बेला प्रताप सिंह शाहका छोरा रणबहादुर शाह 2.5 वर्षका थिए। राजेन्द्र लक्ष्मी नाबालक राजा रणबहादुर शाहको नायबको रूपमा रहन लागिन्। त्यति बेला राजेन्द्र लक्ष्मी देवीले सती नगइकन राजा रणबहादुरको नायबी लिनुलाई निकै सशक्त रूपमा लिइन्छ। त्यति बेला पनि दरबारमा 2 गुट थियो। त्यसैले राजेन्द्र लक्ष्मीले आफू बलियो हुन चौतारिया दलमर्दन शाह र बहादुर शाहलाई काठमाडौँ आउन बेतियामा नै पत्र लेखेर पठाइन्। विक्रम सम्वत 1834 मार्ग 9 गते रणबहादुर शाहले लेखे जसरी यस्तो पत्र पठाइएको थियो। बुबाज्यूलाई पहिले रक्तातिसारको रोग थियो, पछि बात पनि भयो। रोगले च्याप्तै ल्यायो र मङ्सिर 6 गते सोमबार बिहान उहाँको स्वर्गवास भयो। 8 जना केटीहरू सती गए। क्रियाकर्म गर्न लाग्यौं। नरु शाह, शिव शाह, भोटु पाण्डेहरू क्रिया बसेका छन्। तपाईहरूले पनि जुठो बार्नुहोला। चोखिएपछि तपाईहरूलाई लिन यहाँबाट मानिस आउँछन्। त्यहाँसम्म त्यही राज गर्नुहोस् पनि पत्र लेखिएको थियो। आफैले पत्र लेखेर बोलाएको भए पनि राजेन्द्र लक्ष्मीलाई बहादुर शाहले कतै रणबहादुर शाहमाथि छल गरेर शासन सत्ता हत्याउने त होइनन् भन्ने पिरलो थियो। तर इतिहासलाई फर्केर हेर्दा बहादुर शाहले कहिले पनि गद्दीमोह गरेको देखिएन। बहादुर शाह र राजेन्द्र लक्ष्मीको संयुक्त नायबी काल केही समय राम्ररी चल्यो। बहादुर शाहको योजना नेपालको छिटो एकीकरण गर्नुपर्छ भन्ने थियो भने राजेन्द्र लक्ष्मीको योजना आफ्नो छोरा ठुलो हुनेछन् र पछि उनले नै एकीकरण अभियान सञ्चालन गरी अगाडि बढाउनेछन् भन्ने योजना थियो। भारदारहरूले ती कुरा सुनेपछि नेपालको विस्तार र एकीकरण गर्नुपर्छ भन्ने बहादुर शाहको पक्षमा मत व्यक्त गरे। दरबारका भारदारहरूले बहादुर शाहको पक्ष लिएको थाहा पाएपछि राजेन्द्र लक्ष्मी पुनः आतिन र सर्वजित राणा मगरलाई प्रभावमा लिएर बहादुर शाहलाई नजरबन्दमा राखिन्। पछि राजगुरु गजराज मिश्रको अनुरोधमा उनलाई मुक्त गरियो। विक्रम सम्वत 1835 भदौ 19मा बहादुर शाहले राजेन्द्र लक्ष्मीलाई नजरबन्द गरे। रानीका समर्थक सर्वजित राणा काटिए। भदौ 21मा बहादुर शाहले आफू नायबी भएको घोषणा गरे। विक्रम सम्वत 1836 एकीकरणको क्रममा बहादुर शाह तनहुँ आक्रमण गर्न गए। त्यसै बेला असार 10 गते आफ्नो सहयोगीहरूको साथ लिएर राजेन्द्र लक्ष्मी थुनामुक्त भइन् र बहादुर शाहलाई विक्रम सम्वत 1836 असारमा नै पुनः बेतियातिर निर्वासित गरिदिइन्। राजेन्द्र लक्ष्मीले नेपालको सिमाना पश्चिममा कालीगण्डकीसम्म पुर्याएकी थिइन्। उनले सैनिक पोसाक लगाएर घोडाचढी गरेर आफ्ना सुसारेहरूलाई पनि आफू जस्तै बनाएर हिँडाउँथिन् भन्ने गरिन्छ। विक्रम सम्वत 1842मा राजेन्द्र लक्ष्मीको मृत्यु पश्चात निर्वासनबाट फर्केर बहादुर शाहले रणबहादुरको नायबी लिए। यसपछि बहादुर शाहले सबै भारदारहरूलाई बोलाएर नेपाल एकीकरण कसरी सुरु गर्ने भन्ने सल्लाह गरे। उनले स्वर्गीय पिताको एकीकरण अभियानमा नेपाली भूभाग करिब तेब्बर बनाउन सफल भएका थिए। बहादुर शाहको पहिलो रणनीति थियो अरू राज्यलाई नेपालमा आश्रित गराउने। यस नीति अनुसार शक्तिशाली पाल्पाले सबैभन्दा पहिले नेपालसँग आश्रित हुन मान्यो। त्यसपछि बहादुर शाहले युद्ध नीति अपनाए। नेपालमा नयाँ हतियार र तोपहरू बनाउन समेत बहादुर शाहको ठूलो योगदान छ। 1843 को असारदेखि फेरि सैनिक अभियान उनले सुरु गरेका थिए। बहादुर शाहले पश्चिम नेपालको शक्तिशाली पाल्पा राज्यका राजा पृथ्वीपाल सेनकी बहिनीसँग वैवाहिक सम्बन्ध बनाई
पश्चिमतर्फ एकीकरण अभियान जारी राखे। पाल्पा राज्यसँग गरिएको सन्धिअनुसार विजय गरिएका राज्यहरू आपसमा बाँडेर लिने कुरा उल्लेख थियो। विक्रम सम्वत 1843 जेठमा अघि बढेको नेपाली फौजले जेठ 11 गते गुल्मी, भाद्र 26 गते अर्घा, 28 गते खाँची र आश्विन 14 गते पर्वत विजय गर्यो। यसपछि क्रमशः धुर्कोट, गलकोट, मुसिकोट, इस्मा, दाङ, प्युठान र रोल्पा विजय गरी मङ्सिरसम्ममा भेरी नदीसम्मका क्षेत्रहरू एकीकृत गरिए। पाल्पासँग गरिएको सन्धिअनुसार आधा क्षेत्र दिनुपर्ने भए पनि केवल अर्घा, खाँची र गुल्मी 3वटा राज्य दिई बाँकी सम्पूर्ण क्षेत्र नेपालमा मिलाइएको थियो। 6 महिनाभित्र नेपाल सीमा भेरी नदीसम्म पुगिसकेको थियो। बहादुर शाहले पश्चिमी क्षेत्रमा एकीकरण अभियान बढाइरहेको समयमा विक्रम सम्वत 1845मा नेपाल र तिब्बतबीच युद्ध भयो। त्यो युद्धको समाप्तिपछि फेरि नेपालको विस्तार भयो। विक्रम सम्वत 1846मा नेपाली फौजले मुक्तिनाथको बाटो हिमाली क्षेत्र हुँदै जुम्लामाथि आक्रमण गरी जुम्ला विजय गर्यो। साथै गण्डकी पारी 22 राज्य जित्यो भने 1849सम्म कुमाऊ, गढवाल पनि हात पार्यो। यसबीच फेरि दोस्रो पटक नेपालको तिब्बतसँग युद्ध सुरु भयो। यसपल्टको युद्धमा भने नेपाल हारको सङ्घारमा पुगेको थियो। नेपाल चीनसँग बेत्रवती सन्धि गर्न बाध्य भयो। नेपाली इतिहासमा चीनसँग सन्धि गर्ने पहिलो बहादुर शाह नै हुन्। नेपाल तिब्बतको विस्तृत भिडियो विवरण आगामी भिडियोमा हामी लिएर आउनेछौँ। दोस्रो पटकको नेपाल तिब्बत युद्धमा चीनको सहयोग पाएको कारण दुश्मन फौज नेपालको नजिक आइसकेको थियो। त्यसैले काठमाडौँबाट राजधानी सारेर नुवाकोट लगिएको थियो। उक्त युद्धमा तिब्बतले चीनको सहयोग लिएको कारण नेपालले पनि अङ्ग्रेजको सहयोग लिनुपर्छ भन्ने बहादुर शाहलाई लाग्यो। चीन जस्तो ठुलो र शक्तिशाली देशलाई छाडेर अङ्ग्रेजले नेपालको पक्ष लिने प्रश्न थिएन। त्यसैले अङ्ग्रेजले फौज पठाउन ढिला गर्यो। जति बेला अङ्ग्रेजको फौज काठमाडौँ आइपुग्यो त्यति बेलासम्म तिब्बत र चीनसँगको युद्ध समाप्त भइसकेको थियो। त्यसैले अङ्ग्रेज फौज फिर्ता पठाइयो। तर आफू फर्कँदा अङ्ग्रेजहरूले नेपालबारे सबै खाले तथ्याङ्क भने लान सफल भए। त्यसको 2 वर्षपछि नेपालको अङ्ग्रेजसँग युद्ध नै भयो। यसरी अङ्ग्रेजी फौज बोलाउनु नै बहादुर शाहको पतनको कारण पनि बन्यो। बहादुर शाहले नेपाल एकीकरणमा ठुलो योगदान गरे पनि आफूले जितेको राज्यका जनतामाथि भने न्याय गर्न सकेनन्। कुमाऊ, गढवाल बहादुर शाहले नै जितेका थिए। उनी राम्रा एकीकरणकर्ता त थिए तर राम्रो प्रशासक भने बन्न सकेनन्। बहादुर शाहले राज्य त विस्तार गरे तर आफ्नो बनाउन भने सकेनन्। एकीकरण अभियानको हतारोमा धेरै ठाउँमा लुटपाट पनि गरेका थिए। पराजित राजपरिवारका सदस्यहरूमाथि सैनिकले अमानवीय व्यवहार पनि अत्याधिक गरेका थिए। नेपाली फौजले जहाँ जहाँ युद्ध जित्यो त्यहाँको जनताको मन भने जित्न सकेन। त्यसैले नेपाली सेनाले जहाँ जहाँ युद्ध जिते त्यहाँको जनताको मन भने जित्न सकेनन्। नेपाल अङ्ग्रेज युद्ध हुँदा तिनै जनताले नेपाललाई साथ दिएनन्, बरु अङ्ग्रेजसँग मिले। नेपालले त्यस युद्धमा 1/3 भूभाग गुमाउनु पर्नको ठुलो आधार बहादुर शाहकै पालामा तयार भएको थियो। नेपाल एकीकरणमा उत्कृष्ट भूमिका खेलेका बहादुर शाहलाई दरबारको आन्तरिक कलहले मृत्युको मुखसम्म पुर्यायो। बहादुर शाहलाई आफ्नै दाइले देश निकाला गरे। भाउजूले पनि त्यस्तै। हुँदाहुँदै भतिज रणबहादुर शाहले शुद्ध उनको गुण देख्न सकेनन्। एकीकरण विरोधी भारदारहरूले बहादुर शाहका विरुद्ध राजा रणबहादुर शाहलाई उचाल्न थाले। विवाद हुँदा बहादुर शाह र रणबहादुर शाहको मनमुटाव भयो। परिणामस्वरूप बहादुर शाहले आफ्नो नायब पद त्याग गरी धर्म कार्यपट्टि लाग्न थाले। त्यसपछि रणबहादुर शाह नेपालको सर्वेसर्वा भए। बहादुर शाह जस्ता वीर र सुझबुझपूर्ण नेतृत्व क्षमता भएका व्यक्तिलाई रणबहादुर शाहले जेलभित्र बन्द गरिदिए। एकीकरणको बेला लडाईँमा रसद पानीको खर्च व्यवस्था राज्य कोषबाटै गरिन्थ्यो। बहादुर शाह जस्ता वीर र सुझबुझपूर्ण नेतृत्व क्षमता भएका व्यक्तिलाई रणबहादुर शाहले लहडबाजीमा लागेर बहादुर शाहलाई बन्दी बनाए। एकीकरणको बेला लडाईँमा रसद पानीको खर्च व्यवस्था राज्य कोषबाटै गरिन्थ्यो। रणबहादुर शाहले आफ्ना काकासँग चीनको युद्धको हिसाब मागे। बहादुर शाहले त्यस्तो हिसाब दिन सकेनन् रे। त्यसको साथै उनीमाथि राजेन्द्र लक्ष्मीलाई खानामा विष मिसाएर हत्या गरेको जस्तो आरोप समेत लगाइएको थियो।
बन्दी बनाइएपछि बहादुर शाहलाई भीमसेनस्थानको जेलमा राखियो। उनले बन्दी अवस्थामा खान, सुत्न, मनमा लागेको कुरा बन्न र आफन्तलाई भेट्न पनि पाएनन्। बहादुर शाहको पत्नीलाई समेत निकै दुर्व्यवहार गरियो। रणबहादुरले बहादुर शाहको टाउकोमा उमालेको तेल खनाउन लगाएको र त्यसैले उनको मृत्यु भएको पनि भनिन्छ। तर पनि उनको मृत्यु कसरी भयो भन्ने यकिन छैन। विक्रम सम्वत 1854 असाढ 14 गते शनिबारको रात बहादुर शाहको गुप्त रूपमा गलामा पासो लगाएर हत्या गरिएको, तर कालगतिले नै यिनको मृत्यु भएको हो भन्ने भान पारी बिहान उज्यालो नहुँदै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो पनि भनिन्छ। विशाल नेपाल बनाउने सुपुत्र बहादुर शाहको दाह संस्कार समेत राजकीय ढङ्गबाट गरिएन। विक्रम सम्वत 1854 असार 15 गते बहादुर शाहको मृत्यु भएको घोषणा गरियो। चीनमा उनको मृत्युबारे खबर गर्दा छेरौटेले मरेको भारतीय कम्पनीलाई भने सिकिस्त बिरामी परेको कारण मरेको जस्ता प्रतिवेदन पठाइएको रहेछ। आजको दिनमा इतिहासलाई फर्केर हेर्दा बहादुर शाहको दुईवटा ठूलो भूल देखिन्छ। पहिलो भूल, उनले नेपाल तिब्बत युद्ध हुँदा अङ्ग्रेज सहायता मागे, जसले गर्दा अङ्ग्रेजले नेपालको स्थिति थाहा पाई नेपाल अङ्ग्रेज युद्ध भयो, जसले गर्दा नेपालले 1/3 भूभाग गुमाउनु पर्यो। दोस्रो भूल भनेको चाहिँ भारदारी हत्या। उनले आफ्ना पिताले स्थापित गरेका नियमहरूलाई उल्लङ्घन गरे। कुनै पनि भारदारलाई नमार्नु भन्ने पृथ्वीनारायण शाहको दिव्य उपदेशको विपरीत उनले सर्वजित राणा मगरलाई मारी भारदारको हत्याको प्रचलन सुरु गरे। भारदारको हत्या प्रचलन भीमसेन थापाको शासनमा चरम उत्कर्षमा पुगेको थियो। भीमसेन थापाले आफ्ना 93 जना शत्रुलाई मारेर नेपालको 31 वर्षीय मुख्तियार बनेका थिए भने जङ्गबहादुरले समेत कोत पर्वमा आफ्ना शत्रुलाई छानी छानी काटेर 104 वर्षीय राणा शासन सुरु गरेका थिए। यसबीच यस्ता धेरै हत्याकाण्डहरू भए राजदरबारभित्र। सबैको प्रकृति यस्तै छ। यो श्रृङ्खला विक्रम सम्वत 2058 मा आएर दरबार हत्याकाण्डमा राजा वीरेन्द्र शाहको वंश विनाशमा समेत देखियो। दरबारभित्रको षड्यन्त्रमा मारिने धेरै छन्, तर कसरी र किन मारिए भन्ने तथ्य कहिले बाहिर आएन। अन्तमा बहादुर शाहलाई नै सम्झौँ। खासमा बहादुर शाह अभागी राजकुमार नै रहेछन्। उनलाई योग्य पृथ्वीनारायण शाहका योग्य छोरो भन्न चाहिँ सकिन्छ। एउटा तथ्य के निश्चित छ भने पृथ्वीनारायण शाहपछि बहादुर शाह हुँदैन थिए भने नेपालको अवस्था आजको जस्तो हुँदैन थियो।